दर्शकबिन तपाईं हुनुहुन्छ संवाद कालेबुङको साथमा र प्रस्तुत छ आजका प्रमुख समाचारहरू। कालेबुङको प्रतिष्ठित शैक्षिक संस्थान प्रणामी बालिका मन्दिरले आज आफ्नो हिरक जयन्ती उत्सव विशेष कार्यक्रमबीच पालन गरेको छ। स्कुल परिसरमा आयोजित उक्त कार्यक्रमबीच गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका अध्यक्ष अनित थापा विशेष रूपमा उपस्थित रहेका थिए भने पूर्व विधायिका रेणुरेना सुब्बा, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई आदिको पनि उपस्थिति रहेको थियो। स्कुल पढाउनुपर्छ, ग्रेजुएट गराउनुपर्छ भन्ने, तर अहिले अब धेरै डेभलप भएर गएको छ। र जबसम्म हामीले हाम्रो यी नानीहरूलाई आइएएस आइपिएस बनाएर कलकत्ता दिल्लीमा ठुलो ठुलो अहोदामा पुग्दैनौँ तबसम्म हामीले हाम्रो चिनारी क्रिएट गर्नु साह्रो पर्छ। हाम्रो चिनारी भनेको त्यही हो नि, हाम्रो जाति चाहिँ देश विदेशमा गएर रुलरको रूपमा काम गरोस्। हाम्रो चिनारी त्यो हुनुहोस् अनि हामी चाहिँ एउटा चिनारीको रूपमा लडाइँ गर्छौँ अनि लिडर एउटा कुर्सी बनिएर जान्छ। कुर्सी बनाउनु लडाइँ मात्रै हो। हाम्रो नानीहरू कति महिना बन्द भयो स्कुलमा, कति महिना हामीले हाम्रो नानीहरूलाई एजुकेसनमाथि ह्याम्पर गर्यौँ। र यो सोच लिएर हामी अगाडि बढ्दैछौँ। मैले त अहिलेसम्म हुन त म जब लिडरसिप वर्षमा गएर कहिले त्यति बेलादेखि अहिलेसम्म पनि म भएकोमा आउँदाखेरि म कहिले पनि कसैलाई पनि सोच्दिनँ तपाईँ कुन अर्गनाइजेसन बिलङ गर्नुहुन्छ भनेर। म जबसम्म यो अहोदामा छु कसैलाई पनि नझुकाइकन म काम गर्छु, मेरो एउटा तरिका पनि अनि म नसक्ने कुरा क्लियरली नसक्दिनँ पनि भन्छु। हेर्नुहोस् र हामीले अब हाम्रो समाजको हात समाजको अगाडि लानु हो भने म जहिले पनि टिचर एउटा रिक्वेस्ट गर्छु, तपाईँहरूको हातमा छ हाम्रो समाजलाई अगाडि, लिडरलाई हेर्दा हुँदैन तपाईँहरूले, लिडरले यो समाजलाई अगाडिबाट लान्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो बिरुवाहरू तपाईँहरू यसलाई स्याहारेर तपाईँहरूसँग धेरै उहाँहरू बसेको हुन्छ, तपाईँहरूसँग धेरै टाइम स्पेन्ड गरेको हुन्छ, हुन त तपाईँहरू स्कुलको धेरै एनर्जी सर्टिफिकेटहरूको मैले देख्छु, तपाईँहरूको टिचर हिजो जहाँ पनि सोसियल इभेन्टमा मैले देखिरहेको हुन्छु, जुनै प्रोग्राममा उहाँ एटेन्ड गरेर आउनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ। तर अघि बुझ्दाखेरि अब कम्ती रहेछ, उहाँ रिटायरमेन्ट हुनु आँट्नु भएछ। मैले उहाँसँग अघि सल्लाह गर्दै त्यसोसँग मैले कुरा गर्दाखेरि र उहाँको धेरै योगदान छ, एनर्जी छ। अनि मैले यो एडुकेसनमाथि अलिकति सोच विचार राख्दा डिस्कस गर्दाखेरि हाम्रो सरकारी स्कुल र आइसिएस स्कुलमा कम्पेरिजन गर्दाखेरि हाम्रो त्यहाँ पनि एउटा हामीले सरकारी स्कुलमा रोग लागेको छ। सरकारी स्कुलमा पनि इङ्ग्लिस किताबै हुन्छ, हाम्रो नानीहरू पाइलाकै हुन्छ, तर सरकारी स्कुलमा पस्दा चाहिँ हाम्रो टिचरहरू आइसिएससीको भन्दा पनि क्वालिफाइड हुन्छ, तर यहाँ पस्दा त नेपाली बोल्नुपर्छ भन्ने मान्छेको दिमागमा पसेको छ, तर आइसिएससीकोमा पस्दा चाहिँ इङ्ग्लिस बोल्नुपर्छ भन्ने दिमागमा पसेको छ। यो रोग हो, हेर्नुहोस्, यो डिजिज हो, बिमारी हो, यो बिमारी मुक्त हामी हुन सक्छौँ, हाम्रो यहाँको नानीहरूलाई एउटा कन्फिडेन्स बढाउन सक्छौँ कि यहाँको टिचरहरू जति क्वालिफाइड हुनुहुन्छ, मास्टर्स हुनुहुन्छ, बिएड गरेको हुनुहुन्छ, सबै क्वालिफाइड हुनुहुन्छ नि, किताब पनि इङ्ग्लिसै छ, टिचरहरू भोलि लाग्छ नि सरकारी स्कुलबाट इङ्ग्लिस बोल्नु। यो हेर्नुहोस् एउटा हाम्रो मानसिक रोग मात्रै हो, सरकारी स्कुलमा गरिबको नानीहरू पढ्छ भन्ने एउटा रोग छ, यो हाम्रो मानसिक रोग चाहिँ पीडित छ। हेर्नुहोस् एडुकेसन सिस्टममा सोच्नु, यो रोगबाट मुक्त भयो भने तपाईँ किताब पनि इङ्ग्लिस किताब, टिचरहरू पनि क्वालिफाइड छ। एउटै कुरो म बार बार भन्छु, यो सरकारी स्कुलमा चाहिँ इङ्ग्लिस बोल्नु जरुरी छैन भन्ने हाम्रो दिमागमा बसेको छ। यो चिज चाहिँ हामीले हटायौँ भने हाम्रो नानीहरूमा एउटा कन्फिडेन्स लेभल जुन आइसिएस स्कुल र हाम्रो सरकारी स्कुल नानीहरू अलिकतिमा पनि काहीँ न काहीँ कन्फिडेन्स लेभलमा अन्तर पाउँछौँ हामी। हेर्नुहोस् तर यो चाहिँ रोग मात्रै, हेर्नुहोस्, मानसिक रोग मात्रै हो। यो रोगलाई चाहिँ हामीले यसलाई हाम्रो कोसिस, हाम्रो मेरो कोसिस त हुँदैन, अब टिचरहरूको कोसिस चाहिन्छ, यसमा टिचरहरूको कोसिस लागेर यो चिजलाई हामीले एउटा परिवर्तन रूपमा हामीले च्यालेन्ज रूपमा लियो भने सायद हामी इक्वेलिटीमा आउँछौँ। हो, इङ्ग्लिस स्कुलमा पढाउनु पर्छ, नपढाउनु भनेको होइन, मैले सबै स्कुलमा पढाउनु पर्छ नानीहरू, तर सबै स्कुलमा एउटै क्वालिटीको नानी निस्कोस् भन्ने खोजेको मैले जहाँबाट पनि निस्किँदाखेरि। तपाईँहरूको स्कुल बिल्डिङ धेरै राम्रो छ, सबै कुरो छ मैले देख्दाखेरि, तर हामीले
हो त्यो मैले सोच हुन्छ नि त्यसलाई हामीले चेन्ज गर्न सक्यो भने सबै इक्वालिटीमा आउँछ। यो चिजमा हामीले काम गरौँ, हामी काम गर्दै अगाडि जाउँ, हाम्रो समाजलाई हाम्रो पहाडलाई अगाडि लानु छ। हेर्नुहोस् म जहिलेसम्म म यो अवधारणा हेर्नुहोस् म यो भोलिको दिनमा मलाई भोटमा उठेर फेरि यो अवधारणा आउनुपर्छ भन्ने छ जर जबसम्म छु म साँचो काम गरेर काम गर्छु। हेर्नुहोस् मलाई यो कुर्सीको पनि एकदम होइन मलाई बस्नु पनि छैन। हेर्नुहोस् मैले देखिसकेँ त्यो कुर्सीले कति बोल्छ भनेर। तर त्यो हिजोको आन्दोलनको हिमा म पनि थिएँ र मैले बिग्रेको कुरामा बिगार्दाखेरि म पनि थिएँ। हेर्नुहोस् त्यस अर्गनाइजेसनमा बिगार्दाखेरि त्यसमा म पनि थिएँ र मैले आफ्नो भुललाई मैले सुधार्नुपर्छ। मैले त्यो भिडबाट धेरै कुरा बिगारेको छु। हुन त उसले पाएको लिडरसिप गर्दिनँ थिएँ तर पनि त्यो अर्गनाइजेसनमा म थिएँ। एक्सेप्ट गर्नुपर्छ मैले त्यो चिजलाई। अनि ठुलो च्यालेन्जको रूपमा निक्लेर जुन पाहाडमा एउटा भेल चलेको थियो त्यो भेललाई रोक्दाखेरि मलाई त्यो भेलले पकाएर पनि मान्ने थियो तर भेललाई कमसेकम अड्काउनसम्म अहिले सहमत भए। पर म भेल त अड्काउँदाखेरि मेरोमा 250 भाइहरू थियो। अस्ति इलेक्सन भयो अहिले 110,000 ती मेरो सोचलाई सम्झाउनु सकेँ मैले। हेर्नुहोस् इलेक्सन भएपछि कालिम्पोङमा धेरै जातिहरू हाम्रो 11 जनजातिको मुद्दा आज फेरि सदनमा एकचोटि गुन्जिएको छ। दार्जिलिङका सांसद राजु विष्टले उक्त मुद्दा उठान गर्दै गोर्खाले देशको निम्ति गरेको योगदानको मूल्याङ्कन गर्दै उक्त 11 जातिलाई जनजाति बनाउने प्रक्रिया यथाशीघ्र पूरा हुनुपर्ने माग गरेका छन्। 1941 हिल ट्राइब रहेका समस्त गोर्खाहरूलाई नै उक्त मान्यता दिनुपर्ने माग गर्दै उनले प्रधानमन्त्री मोदीले सम्म दिएको आश्वासनलाई केन्द्र गर्दै ठोस कार्य हुनुपर्ने माग पनि आज गरेका छन्। सर मैं आधा मिनट जो है ज़्यादा समय लूँगा क्योंकि परसों सीएबी में अपनी मैं पूरी बात नहीं रख पाया था सर। सर गोरखाओं के साथ जो है we have limited all submissions to be agree सर एक मिनट सर बस आधा मिनट ज़्यादा सर। सर गोरखाओं के साथ हमेशा अन्याय होता रहा है हालांकि इस सरकार से हमें बहुत उम्मीदें हैं। मैं आपको कहना चाहूँगा सर मेरे पास एक सेंसस का रिपोर्ट है 1941 का जिसके अंतर्गत सारे जो गोरखा जो है हिल ट्राइब के नाते जाने जाते थे परंतु सर 1951 में बिना कारण गोरखाओं का ये अधिकार छीन लिया गया। इसके लिए गोरखाओं के साथ कोई परामर्श भी नहीं किया गया। इस ऐतिहासिक भूल को ठीक करने के लिए सर बीजेपी ने 2016 में इसकी पहल की और प्रधानमंत्री जी ने स्वयं इसका आश्वासन दिया। इसके लिए 2016 से अब तक सर 3 कमिटियाँ बनाई गई हैं परंतु अभी तक इसका कोई समाधान नहीं हुआ। एसटी कैटेगरी से वंचित होने के कारण जो गोरखा नॉर्थ ईस्ट दार्जिलिंग तराई डुवर्स और देश के अन्य हिस्सों में रहते हैं उनको बार बार सर हैरेसमेंट और प्रताड़ित होना पड़ता है सर। अतः सर मैं आपके माध्यम से सरकार से ये मांग करता हूँ कि ये जो प्रक्रिया है ये जल्द से जल्द पूरा किया जाए गोरखाओं को उनका जो है अधिकार मिले क्योंकि सर बार बार ये जो सीएबी एनआरसी इस तरह के विषय आते हैं तो गोरखाओं को जरूर जो है हैरेसमेंट होता है तो मैं चाहता हूं कि वो अपने आप को और सुरक्षित महसूस कर सके। गोरखाओं का बहुत योगदान देश के लिए है सर बहुत बहुत धन्यवाद। एनआरसी र सिटिजन एमेन्डमेन्ट बिलको विरुद्धमा सुरु भएको गोर्खा जनमुक्ति मोर्चाको विरोध प्रदर्शन आज पनि जारी रह्यो। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज पनि यहाँ जुलुसको आयोजना गर्दै पहाड तराई र डुवर्सलाई एनआरसीबाट बाहिर राखिनुपर्ने दावी गरेको छ। एनआरसीको विरुद्धमा निकालेको सोही जुलुस कालेबुङ जिल्लापाल कार्यालय अघि पुगे पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाका प्रवक्ता भुवन पी खनालले त मुद्दासँग सबैलाई जोडिने आह्वान पनि गरेका छन्। एनआरसी लागू भए समस्त गोर्खाहरूलाई नै समस्या हुने जनाउँदै यो कुनै राजनीतिक कार्यक्रम नरहेको र समस्त जनताको हितमा रहेको कार्यक्रम भएकोले सबैलाई सामेल भइदिने आह्वान पनि उनले गरेका छन्। उक्त धरना प्रदर्शन 19 दिसम्बरसम्म जारी रहने जनाउँदै उक्त दिन अझ बृहत रूपमा कार्यक्रम गरिने दावी पनि खनालले आज गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय समूहको नेतृत्वमा विशेष गरी हिजोदेखि सुरु गरिएको धरना कार्यक्रम अन्तर्गत आज पनि जिल्लापाल कार्यालय अघि धरना सम्पन्न भयो। विशेष गरी चालक महासङ्घ
संयुक्त माध्यमिक शिक्षक संगठन पार्टी का विभिन्न फ्रंटल अर्गनाइजेशन को नेतृत्व में आज यो धरना प्रदर्शन संपन्न भयो भने भोलि पनि यो क्रम जारी रहने र भोलि प्राथमिक शिक्षक संगठन एसपीटीए प्यारा टीचर अर्गनाइजेशन अनि भोलंटियर टीचर अर्गनाइजेशन को नेतृत्व में अरु जम्मै पार्टी का विभिन्न समष्टि का पदाधिकारी सदस्यहरुलाई लिएर यो युवा मोर्चा को नेतृत्व में फेरि धरना प्रदर्शन होने र यसरी नै लगातार हाम्रो 19 तारिकसम्म यो अभियान जारी रहने र 19 तारिक हामी जम्मै संघ संस्थानहरुलाई लिएर एउटा विराट कार्यक्रम आयोजना गर्ने छौं र यो चाहिँ हामी विशेष गरेर पार्टीको तर्फबाट आह्वान गर्न चाहन्छौं यो कुनै एउटा पार्टी राजनीतिक पार्टी कुनै एउटा झण्डा कुनै एउटा दल विशेषको कार्यक्रम होइन यो समग्र गोर्खाहरुको कार्यक्रम हो यसै कारणले गर्दा तपाईहरु सबै सबैलाई हामी निवेदन गर्छौं स्वेच्छाले तपाईहरु सहभागी बन्नुहोस् किनभने आज हामीलाई खाने बाघले भोलि अर्कोलाई पनि खान सक्छ यो संकट सबैलाई आइपर्न सक्छ र यो कारणले गर्दा यो आजको स्थितिमा तपाईहरुले हामीले एनआरसी को विरोध गरेका होइनौ क्याप को पनि हामीले सोझै विरोध गरेका होइनौ तथापि दार्जिलिङ तराई डुअर्स का मानिसहरुले यसबाट राहत पाउनु पर्छ छुट पाउनु पर्छ अनि हामीलाई ओरिजिनल इनहेबिटेन्स को ओआई को दर्जा प्रदान गरेको हुनुपर्छ हामी खाँटी नागरिक हौ खाँटी नागरिक भएको कारणले गर्दा हामीले यो देशमा हाम्रो सुरक्षा हुनुपर्छ हामीलाई ओआई को दर्जा प्रदान गरेको हुनुपर्छ भन्ने मागमा हामीले लगातार यो किसिमको कार्यक्रम गरिरहेका छौं र यो अभियान हाम्रो 19 तारिक सम्म जारी रहन्छ नागरिक संशोधन बिल देशहितमा रहेको भन्दै यसले गोर्खाहरूलाई कुनै असुविधा नपार्ने दाबी भारतीय जनता पार्टीका दार्जिलिङ अध्यक्ष मनोज देवानले आज गरेका छन् भारतीय जनता पार्टीको एक सभा आज कालेबुङमा सम्पन्न भएको थियो भने सभामा विभिन्न समष्टिका भाजपा समर्थकहरूको निकै उपस्थिति रहेको देखिन्थ्यो सभामा विशेष रूपले भाजपालाई बुथ स्तरमा कसरी बलियो बनाउनु पर्ने हो सो बारे व्यापक रूपमा चर्चा गरेको बताइएको छ बैठक पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै उनले नागरिक संशोधन बिलको निम्ति सहयोग पुर्याउने सबैप्रति आभार पनि व्यक्त गरेका छन् विशेष आज कालिम्पोङ जिल्ला अन्तर्गत चारवटा मण्डल प्रेसिडेन्ट अब्जर्भर अनि विभिन्न समष्टि पदाधिकारीगण र अनि कालिम्पोङ अन्तर्गत रहेको दार्जिलिङ जिल्ला कमिटीका सदस्यगणहरूलाई लिएर र सङ्गठनलाई कस्तो प्रकारले विस्तार गर्नुपर्ने भन्ने विषय लिएर आज बैठक बस्यो अनि सर्वप्रथम आजको बैठकमा हाम्रा सिलगढी साङ्गठनिक जिल्ला कमिटीका अध्यक्ष स्वर्गीय अभिजित रोयजीको जुन देहान्त हुनुभयो उहाँ जुन चाहिँ कार एक्सिडेन्टमा उहाँको मृत्यु भयो र आजको सभाले एउटा श्रद्धाञ्जलीको रूपमा श्रद्धाञ्जली पनि अर्पण गरे र आजको यस सभामा कालिम्पोङको विभिन्न मण्डललाई लिएर कुन प्रकारले हामीले सङ्गठनलाई अघि बढाउनु पर्ने अनि प्रत्येक मण्डलमा रहेको बुथ कमिटी चाँडोभन्दा चाँडो यो बुथ कमिटीहरू हामीले गठन गर्नुपर्ने भन्ने विषय लिएर आज थ्रेडबेड आदि विषयमा मिटिङ सभा राखिएको थियो र त्यसैले आज जुन प्रकारले आज संसदमा लोकसभा सँगसँगै राज्यसभामा जुन प्रकारले यो नागरिक संशोधन बिल पास भए त्यसमा हामी नरेन्द्र मोदीज्यू देशको प्रधानमन्त्री अनि गृहमन्त्री अमित शाहज्यूलाई हामी दार्जिलिङ जिल्लाको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिँदछौँ अनि यस बिललाई हामी स्वागत जनाउँदै अनि यस बिल विषय लिएर सम्पूर्ण जनतालाई पनि हामी अवगत गराउँदैछौँ कि यस बिलमा सबैले सहयोग पुर्याएकोमा हामी धन्यवाद दिन्छौँ पश्चिम बङ्गालमा एनआरसी लागू हुन अघि नै भारतीय जनता पार्टीले दार्जिलिङको निम्ति दिएको दुईवटा वाचालाई पुरा गर्नुपर्ने दाबी कृषक कल्याण महासङ्घले आज गरेको छ सोही विषयलाई केन्द्र गर्दै आज पत्रकार सम्मेलनको आयोजना गरी कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले बताए अनुसार एनआरसी लागू हुन अघि दार्जिलिङ पहाडको स्थायी राजनीतिक समस्या समाधान र 11 जनजातिको मुद्दालाई फत्ते गर्न जरुरी छ आफूहरूले सुरुदेखि नै एनआरसीको समर्थन गर्दै आइरहे तापनि उक्त दुईवटा बाचा भाजपाले पूरा नगरेको खण्डमा समस्या हुन सक्ने भन्दै छेत्रीले उक्त मुद्दामाथि सांसदले पनि ठोस पहल गर्नुपर्ने माग गरेका छन् कालिम्पोङ कृषक कल्याण संगठन हो जसले पहिला एनआरसीको लागि स्वागत जनाएको छ र त्यसको कतिपय तपाईँको बुदाहरू हामीले स्पष्ट रूपले राखेका छौँ
अब अहिले समर्थन चाहिँ के छ भन्दाखेरि जो बिजेपीसँग जोडिएर यसपालि तपाईँको 17 लोकसभा इलेक्सन लडे उनीहरू सबैले नै स्वागत गरेको छ। जो तृणमूलको पक्षमा तपाईँको उनीहरूले अब उनीहरूसँग मिलेर भोट लडे उनीहरूले विरोध जनाइरहेको छ, त्यो उनीहरूको बाध्यता पनि हो, सँगसँगै उनीहरूको अब त्यो मुद्दा पनि हो होइन। त्यसमा मेरो केही भन्नु पनि छैन, टिप्पणी पनि छैन। तर मूल कुरा चाहिँ के छ भन्दाखेरि जुन उद्देश्यको साथमा एनआरसीलाई ल्याइएको छ, अगर त्यो उद्देश्य सठिकसँगले नै तपाईँको कार्यान्वयन हुन्छ भने त्यसले स्पेसली फाइदा नै गर्छ, त्यसमा कुनै सन्देह चाहिँ छैन। र हाम्रै अब कुरा गरौँ, स्पेसली दार्जिलिङ तराई अनि डुवर्स, र अब हामीलाई एउटा दह्रो आश्वासन चाहिँ दिएकै हो। र अब त्यो इभन अहिले भारतीय जनता पार्टीको तपाईँको त्यो चाहिँ म्यानिफेस्टो छ, त्यसमा उल्लेख पनि गरेको छ, किनभने एउटा पर्मानेन्ट सल्युसन सँगसँगै यो छोडिएका जति पनि जनजाति छन् 11 जाति उनीहरूलाई पनि जनजाति बनाउने भनेर। र मेरो सङ्गठनको तर्फबाट चाहिँ विशेष गाई बहिनीको तर्फबाट चाहिँ एउटा कुरा स्पष्ट राख्न चाहन्छु, र मैले हाम्रा सांसद महोदय श्रीमान राजु विष्टज्यूलाई पनि लिखित रूपमा पनि र सँगसँगै उहाँलाई हामीले भनेको पनि छौँ कि यो तीनवटा जग्गा जुन चाहिँ दार्जिलिङ तराई डुवर्स यसमा एनआरसी लागू हुनुभन्दा अगाडि यो दुईवटा जुन चाहिँ मेनिफेस्टोमा उल्लेख गरेको चिज चाहिँ कार्यान्वयन भएको चाहिँ हुनुपर्छ। यो हाम्रो स्पष्टसँगले हाम्रो माग पनि हो र आह्वान पनि हो। अगर यो हुनु सकेन भने सायद पछिको दिनमा धेरै असुविधाहरू गाउँ स्पेसली गाउँवासी गाउँ ग्रामीणवासीहरूले भोग्नु पनि पर्छ, किनभने म जति पनि गाउँमा घुमेको छु, देखेको छु, बुझेको छु, र प्रायः किनभने एनआरसीमा चाहिने जति पनि दस्तावेजहरू छ त्यसको लागि मलाई लाग्छ गाउँ बस्ती इभन धेरै पढे लेखेका मान्छेहरू पनि तयारी छैन। जस्तो अब बाजे बितेर गइसकिसक्यो, अब उनीहरूको नाम सारिने भएको छैन है, बाजे लिम्बू छ, छोरा सुब्बा छ, फेरि के अरे नाति पनि तपाईँको सुब्बा छ, काहीँ पनि त्यसलाई ठिक दस्तावेजहरू ठिक गर्ने प्रयास पनि भएको छैन। र हामी समग्रतामा हेर्नु हो भने अब एउटा कुरा चाहिँ स्पष्ट भयो कि बिल तपाईँको सिटिजन एमेन्डमेन्ट बिल ल्याइसक्यो, र त्यसको बादमा गृहमन्त्रीले स्पष्ट रूपमा यो सन्देश देशवासीलाई दिइसकेको छ कि एनआरसी पुरा भारतवर्ष नै लागु हुने। तर मूल कुरा चाहिँ के छ भने बङ्गलादेशको बोर्डर चाहिँ विशेष आसाम अनि बङ्गालले तपाईँको छुएको हुनाले गर्दाखेरि अब दोस्रो एनआरसी चाहिँ तपाईँको बङ्गालमा नै लागु हुन्छ, र त्यसले गर्दाखेरि बङ्गालमा लागु हुनु हुँदाखेरि विशेष दार्जिलिङ तराई अनि डुवर्स र गोर्खाहरू अछुत पनि रहँदैन। त त्यसैले गर्दाखेरि हामी त्यसको लागि तयार रहनु पनि बहुत आवश्यक छ, र त्यो हुनुभन्दा अगाडि नै कमसेकम हाम्रो मुद्दा जुन चाहिँ दुईवटा जुन चाहिँ बाचाहरू छन् त्यो बाचालाई हामीले धरातलमा र यथार्थमा हामीले कार्यान्वयन गराएको छ हुनुपर्छ। र मेरो विशेष श्रीमान राजु विष्टज्यू जो सांसद महोदय हुनुहुन्छ, उहाँले आफ्नो पक्ष राख्नुहुँदैछ, स्पेसली गोर्खाहरूको पक्ष राख्नुहुँदैछ। हाम्रो जति पनि अब एनआरसीबाट भोलिको दिनमा कुनै के चाहिँ हुनसक्छ, के तपाईँको विवादहरू आउनसक्छ, के असुविधाहरू आउनसक्छ भने उहाँले अब संसदमा आफ्नो कुरा त राख्दै आउनुभएको छ। तर अब चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि यसलाई कार्यान्वयन गर्ने, स्पेसली अब चाहिँ के छ भने मेनिफेस्टोमा उल्लेख गरेको छ, र अब सत्तासीन अब दलले बाचा गरिसकेको छ कि यो चाहिँ प्रदान गर्ने भनिसकेपछि, र हामी चाहन्छौँ कि कमसेकम यो चाहिँ तपाईँको एनआरसी लागू हुनुभन्दा अगाडि नै दार्जिलिङ तराई डुवर्सको एउटा स्थायी समाधान, एउटा जुन चाहिँ चाहे छुट्टै राज्य होस् या कुनै पनि तपाईँको एउटा व्यवस्था होस् जो चाहिँ बङ्गालबाट अलगै छुट्टी एउटा प्रशासनिक व्यवस्था, र 11 छुटिएको जति पनि जनजातिहरू छ उनीहरूलाई जनजातिको मान्यता चाहिँ दिएको चाहिँ हुनुपर्छ। कलकत्तामा हुन गइरहेको टाटा स्टिल म्याराथनमा भाग लिनको निम्ति रन विथ रोशनीको टोली कलकत्ता प्रस्थान भएका छन्। आगामी 15 डिसेम्बर हुने उक्त प्रतियोगितामा भाग लिने जानकारी पनि राईले आज दिएकी छिन्। टिम रन विथ रोशनीबाट हामी 7 टाटा स्टिल कोलकाता 25 किलोमिटरको लागि जाँदैछौँ। यो इभेन्ट चाहिँ कमिङ सन्डे 15 डिसेम्बरमा छ, अन्त यो चाहिँ प्रोग्राम इन्टरनेसनलले नै अर्गनाइज गरेको हो, अनि योपालि चाहिँ हामीले प्रोग्राम स्ल्याम पनि गर्दैछौँ। हाम्रो टिमबाट रुनेस तामाङ र मैले चाहिँ प्रोग्राम स्ल्याम कम्प्लिट गर्ने भइराखेको छौँ। प्रोग्राम स्ल्याम भन्दाखेरि चाहिँ बेङ्गलोरमा 10 किलोमिटर जुन चाहिँ प्रोग्रामले नै अर्गनाइज गरेको इभेन्ट हो, त्यो गरेपछि अनि के भन्छ एटल दिल्ली हाफ म्याराथनमा चाहिँ 21 किलोमिटर गरेको हुनुपर्छ। टाटा स्टिल कलकत्ता 25 किलोमिटर इभेन्ट गरेपछि जनवरीमा टाटा मुम्बई म्याराथन फुल म्याराथन कम्प्लिट, एकै वर्षमा यो 4 इभेन्टलाई कम्प्लिट गर्नु लागि चाहिँ प्रोग्राम इन्टरनेसनल भनिन्छ। रुनेस र मैले चाहिँ त्यही टार्गेट गरेर अब यहाँनिर टाटा स्टिल कलकत्ता 25 किलोमिटर गरेपछि टाटा
मुम्बई म्याराथन फुल म्याराथन गरेपछि हाम्रो प्रोग्राम स्ल्याम कम्प्लिट हुन्छ. अनि सबिना बहिनी र रुने हाम्रो विकास भाइ विकास भुजेलले पनि यो चारैवटा इभेन्टमा गरे के भन्छ पार्टिसिपेसन गर्यो, तर उनीहरूले सबै इभेन्टमा नै 10 किलोमिटर र हाफ म्याराथन गर्दैछ है. त्यसले गर्दाखेरि चाहिँ त्यो प्रोग्राम स्ल्याम चाहिँ कम्प्लिट हुँदैन, तर पनि भाइ र बहिनीको एकदमै पर्फर्मेन्स राम्रो छ. उनीहरूले पोडियम फिनिसहरू गरेको छ बेङ्गलोरमा पनि, एटल दिल्ली हाफ म्याराथनमा पनि, अनि यो टाटा स्टिलमा पनि प्रोग्राम के पोडियम फिनिस हुन्छ भन्ने हामी पुरा होप लगेर जाँदैछौँ. अनि हाम्रो रणवीर रोशनीको स्लोगन जुन चाहिँ छ, वी आर गोर्खास प्राउड टु बी इन्डियन, यही टी सर्ट लगाएर नै हामी कोलकातामा पनि कमिङ सन्डेमा रनिङ गरिरहेको छौँ. अनि हाम्रो मेन भिजन चाहिँ हो हाम्रो भाइहरूलाई, यहाँको लोकल भाइ बहिनीहरू, दार्जिलिङ कालिम्पोङ सिक्किमको भाइ बहिनीहरूलाई चाहिँ यसरी नै प्रमोट गर्दै लगेर इन्टरनेसनल इभेन्टहरूमा पनि वी आर गोर्खास प्राउड टु बी इन्डियनको स्लोगन लगेर चाहिँ हाम्रो जाने हाम्रो भिजनमा नै काम गरिरहेको छौँ. अनि भिजनमा काम गरेअनुसार हाम्रो भाइ बहिनीहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो भइरहेको छ. अनि कमिङ जनवरीमा चाहिँ हाम्रो टाटा मुम्बई म्याराथन छ, अनि फेरि फेब्रुअरीमा आइडिबिआई फेडरल लाइफ इन्सुरेन्स कोलकाता म्याराथन पनि छ है. यो तिनवटा इभेन्ट हामीलाई एकपछि अर्को भइरहेको छ. अनि हामीलाई सहयोगको पनि धेरै नै जरुरी छ है. यसरी भाइ बहिनीहरूलाई बाहिर लगेर जाँदाखेरि फाइनेन्सियल सपोर्टहरूको पनि हामीलाई धेरै खाँचो हुन्छ. कसैले पनि हामीलाई सपोर्ट गरिदिनु भयो भने हामीलाई एकदमै राम्रो हुन्छ. रणवीर रोशनी फाउन्डेसन चाहिँ रेजिस्टर्ड च्यारिटी ट्रस्ट हो. हामी एटिजी इन्कम ट्याक्स एक्टको अन्डरमा पनि हामी रेजिस्टर भएकोले गर्दाखेरि कसैले पनि डोनेसनहरू दिँदाखेरि हामी ट्याक्स एक्जेम्पसन सर्टिफिकेट दिन सक्छौँ. हामीलाई यो तिनवटा इभेन्ट अब कमिङ सन्डे टाटा स्टिल कोलकाता 25 किलोमिटर, त्यसपछि टाटा मुम्बई म्याराथन जनवरीमा, फरवरीमा आइडिबिआई म्याराथनमा भाइ बहिनीलाई लगेर जानुको निम्ति हामीलाई तपाईँहरूको सहयोगको धेरै नै खाँचो परिरहेको छ है. तपाईँहरू आएर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा, साथै तपाईँहरूको शुभकामना पनि पाउने आशा गर्दै आज हामी कालिम्पोङबाट कोलकाता गइरहेको छौँ. थ्याङ्क यू सो मच. हवस् त दर्शकबिन, यो थियो आजको सम्वाद कालेबुङको प्रस्तुति, र भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला. तबसम्मको लागि म लगायत सम्पूर्ण सम्वाद कालेबुङ टोलीलाई बिदा दिन होस्. नमस्कार.